नमस्कार कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ म सुषमा श्रेष्ठ छु दर्शकवृन्द पछिल्लो समय राजनीतिक वृत्तमा एमसीसी का विषय होस् अथवा स्थानीय तहको निर्वाचन होस् राजनीतिक वृत्तमा चर्चा चलिरहेको परिस्थिति थियो अब यो अनियमितताहरू हटेर कसरी परिवर्तन होलान भन्ने प्रश्न उठिरहेको थियो यसैबीच लामो समयदेखिको नेपाल बार एसोसिएसनले जारी गरेको महाप्रधान न्यायाधीश विरुद्धको आन्दोलनले पनि एउटा नयाँ रूप लिएको छ प्रधान न्यायाधीशको बहिर्गमनको माग गर्दै आन्दोलनरत बारको लामो समयको सुनवाई थियो प्रधान न्यायाधीशलाई हटाउनुपर्छ यसमा राजनीतिक दलहरूको पनि समर्थन चाहियो संसदबाट नै यो विषयले निकास पाउनुपर्छ तर यो आन्दोलन लामो समयदेखि चल्दै गर्दा अब बिस्तारै मत्थर पो भयो कि शान्त पो भयो कि अब यसको अगाडि निर्णय कस्तो आउला भन्ने प्रश्नबीच हिजो भर्खरै फेरि प्रधान न्यायाधीश विरुद्ध सत्तारूढ दलले महाभियोगको प्रस्ताव नै दर्ता गरेपछि फेरि यो विषयले थप चर्चा पाएको छ अचानक यो निर्णय गर्न बाध्य किन भयो सत्तारूढ दल र यसका पछाडि के कस्ता सङ्केतहरू हुन सक्छन् यसले कस्ता किसिमका आशंकाहरू पैदा गरेको छ र अब महाभियोग प्रस्ताव कसरी अगाडि बढ्ला यिनै विषयमा आज हामी चर्चा गर्नेछौँ हामीसँग यति बेला स्टुडियोमा हामी थप संवाद गर्नका लागि अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ यहाँलाई स्वागत छ इस्यु अफ द डेमा धेरै धन्यवाद सुषमाजी यहाँ र यहाँको सम्पूर्ण टिमलाई अब बारको आन्दोलन त लामो समयदेखि जारी थियो लगभग 100 दिन बढी भइसकेको थियो यसमा भौतिक रूपमा पनि उहाँहरूले आन्दोलन गर्नुभयो त्यसमा भर्चुअल रूपमा पनि कोभिडको महामारी बिच भयो के होला भन्ने प्रश्न चिन्ह थियो हिजो अचानक सत्तारूढ दल त्यसमा पनि भनौँ नेपाली कङ्ग्रेस माओवादी र एकीकृत समाजवादीका यो एउटा निर्णयपछि उहाँहरूले अचानकै कुनै एउटा छलफल नभइकन अचानक आएको विषयवस्तु हो महाअभियोगको प्रस्ताव दर्ता गर्नु मैले यही सोध्न चाहेँ यहाँलाई कसरी लिनु भएको छ यो निर्णयको यो दर्ता भएको प्रस्तावलाई अहिले कुरा चाहिँ त्यो आन्दोलन थिएन बार एसोसिएसन भन्नेको त्यो हुलदङ्गा थियो र त्यो गुन्डागर्दी थियो वकिलहरूले गर्ने आन्दोलनमा त्यसको समाधान कानुन बमोजिम दिने खालको हुनुपर्छ जे माग राखिएको छ माग राखिएको काम गर्दा कानुनले दिए बमोजिम हुनुपर्छ वकिलले गर्ने आन्दोलन ढोका थुनेर ढुङ्गामुढा गरेर गुन्डागर्दी गरेर हुलदुङ्गा गरेर न्यायाधीशले पनि हामीले त्यति बेलादेखि नै भनेका थियौँ यही स्टुडियोमा पनि मैले यो विषयमा पहिला पनि बोलेको छु न्युज 24 न्यायाधीशले गरेको हुलदङ्गा थियो हुलदङ्गा भनेको र आन्दोलनमा त्यो हुलदङ्गा हो त्यो ठिक होइन भनेर यहाँले पनि भन्नुभएको थियो त्यसको त्यसको स्वरूपमा पनि यहाँले पनि त त्यो आवाज उठाउनु फेरि आन्दोलनै गर्नु परेको थियो नि त प्रतिजवाफमा होइन नि यस्तो छ नि हुलदङ्गा र आन्दोलनमा के फरक हुन्छ भने हुलदङ्गामा चाहिँ पहिला अल्टिमेटम दिएर यो मितिसम्म यो काम गर्नु भएन भने हामी त्यसपछि भद्र अवज्ञा गर्छौँ भनेर भनिँदैन हुलदङ्गामा एकैचोटि गरिन्छ न्यायाधीशहरूले यो मितिसम्म यो काम गर्नु पर्यो नभए हामी मुद्दा हेर्दैनौँ भनेका थिए धम्कीपूर्ण भयो भन्नुहुन्छ हो नि त्यो हुलदङ्गा भयो उहाँहरूले अचानक जे गर्नुभयो र बार एसोसिएसन नामको बिचौलिया कमिटी सेटिङ कमिटी बेन्च बार समन्वय समिति नामको सेटिङ कमिटी जो कुनै कानुनमा छैन कुनै संविधानमा छैन कुनै ऐनमा छैन नियमावलीमा छैन त्यस्तो सेटिङ कमिटी लाई कायम राखेर प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भन्ने उहाँहरूले रुवाई कायम राख्नुभयो रोडेहीँ भन्छ त्यसलाई त्यो रुवावासी गर्नुभयो हामीले 2077 सालको साउन महिनाको 17 गते संसदीय दल सबै पार्टीको सिंहदरबारभित्र र संसद सचिवालयमा लगेर प्रधान न्यायाधीश विरुद्ध महाभियोगको प्रस्ताव दर्ता गरेका थियौँ हेर्नु सम्झाउन चाहन्छु हो राजीनामा होइन है राजीनामा भनेको राजनीति हो तिम्रो राजनीति उहाँ उदयपुर खोटाङतिर चुनाव गर्दा लड राजीनामा होइन महाभियोग लगाउनुपर्छ संविधानले भने बमोजिम कारवाही गर्नुपर्छ राजनीति गरेर राजीनामा दिएर खाए जति घरमा बसेर पचाउने कसैले राजीनामा दिएर घरमा बस्नुपर्ने भ्रष्टाचार गरेको छ भने अनि तपाईँ म र एउटा घरदार मुखियालाई चाहिँ हत्कडी लगाइहाल्नुपर्ने यो देशमा दुइटा कानुन छ तिम्रो आन्दोलन नै हुलदुङ्गा हो रुवावासी हो भनेका थियौँ यी बिचराहरूले बल्ल बुझे ओहो यस्तो पो हुँदो रहेछ त संविधान बमोजिम कानुन बमोजिम उहाँ स्वयं प्रधान न्यायाधीशले पनि अहिले पनि प्रधान न्यायाधीश त तपाईँको चलन संसद जबराज्यू नै हो अब फेरि अहिले जो कायम प्रधान न्यायाधीश बन्नुहुन्छ वा अब यसपछि बन्नु होला हरिकृष्ण कार्कीज्यू उहाँको पनि राजीनामा मागियो भने चाहिँ हामी विरोध गर्छौँ राजीनामा होइन कारवाही हुनुपर्छ हरेक भ्रष्टाचारको हरेक कुराको हामी विधिको शासन सुरु गर्न चाहन्थ्यौँ तर यी बार नामका केटाकेटीहरूले
कम समय को अनुभव होला 53 साल को पास आउट त म पनि हो म भन्दा जुनियर जुनियरहरु छन् है फेरि त्यहाँ त्यो बारको आन्दोलन गर्नेहरु तर जुनियर यो पत्रकारिता शिक्षण र वकालत यो तीनटा क्षेत्रमा जहिले पनि न्यू कमरहरुले लीड गर्ने हो जित्ने हो यो तीनटै क्षेत्रमा नयाँहरुले चाहिँ गर्ने हो अहिले समझिन्छन् र दुर्गानाथ शर्मालाई अहिले सुषमा श्रेष्ठलाई समझिन्छन् होइन र त्यो भएको हुनाले यो क्षेत्र चाहिँ जहिले पनि पछि आउनेहरूले लिड गर्ने हो 8 सालमा नेपालमा प्रधान न्यायालय सुरु भएको अनि यत्रा यी बुढा वकिलहरूले कहिले पनि जनताको राइट टु रिजेक्ट हुनुपर्छ भनेर रिट हाले स्वागत नेपाल जन्मिनु पर्यो किन घमण्ड गरेको होइन राइट टु रिकल हुनुपर्छ उम्मेदवार हामीले भोट दिएर जितेकाले गलत काम गरे भने फिर्ता बोलाउन पाउने अधिकार हुनुपर्छ भन्नेलाई स्वागत नेपालहरू किन जन्मिनु पर्यो बुढाहरूले किन पहिले नगरेका यो क्षेत्रै के हो भने पछि आउनेहरूले लिड गर्ने क्षेत्र हो अब हामीभन्दा पछि आउनेहरूले फेरि हामीलाई पनि लिड गर्नुहुन्छ विज्ञान यही हो यसो भएको हुनाले हाम्रा कुराहरू त्यति बेला भन्दा नेपालका मिडियाहरू जति सबै विदेशी तत्त्वबाट मैले सबै भन्नाले चाहिँ साङ्केतिक रूपमा भनेको है विदेशी तत्त्वबाट सञ्चालित भएर न्यायालयलाई ध्वस्त गर्ने आन्दोलनलाई आन्दोलन भनेर हामीले भने जस्तो महाभियोग लगाउनुपर्छ कारवाही गर्नुपर्छ देशमा दुईवटा कानुन छैन हुने खानेलाई एउटा कानुन खरदार मुखियालाई अर्को कानुन हुनुहुँदैन भन्ने कुरालाई मिडियाले साथ दियो त्यो बेला केपी ओली कहाँ उहाँहरू महाभियोग लगाउन भनेर जानुभयो नि सहयोग माग्न केपी ओलीले भन्नुभयो बिचरा तपाईँहरूलाई बौद्धिक ठानेको कस्तो मूर्खतापूर्ण आन्दोलन गरेको यस्तो पनि आन्दोलन हुन्छ अलिक बौद्धिक ढङ्गले गर्नुहोस् भनेर वाक्य यही प्रयोग गर्नुभयो हाम्रो उन्नत लोकतन्त्र पार्टी स्वतन्त्र राष्ट्रिय अभियानको रिक्सा चालक मजदुर युनियनले रिक्सा चालक मजदुरले पनि वकिलहरूलाई अलि विवेकी खालको अलि बौद्धिक खालको आन्दोलन गर न यस्तो ढुङ्गाबुढा गुन्डा गरिदिए रुवावासी नगर कानुन बमोजिमको विधि बमोजिमको गर भनेर विज्ञप्ति जारी गरेर आह्वान गर्नु पर्यो बिचरा केटाकेटीहरू रुँदै थिए अब अहिले त होइन त्यसो भएको हुनाले कहिलेकाहीँ यस्तो भन्न चाहिँ अब बाध्य हुँदो रहेछ कि त्यति बेलादेखि हामीले भन्दै आएको कुरा अहिले आएर पुष्टि भएको त्यसले परिवर्तनको लागि केही अर्थ राख्ल नि त्यो फरक पाटो भयो तर हिजो जुन शैलीमा चाहिँ महाभियोग प्रस्ताव दर्ता भयो नि त्यसमा शब्द प्रयोग भएको छ एकदम छापामार शैलीमा भनेर त्यो अहिलेको आवश्यकता किन पर्यो होला यो कदम किन चल्यो होला एकदमै एकदमै चाहिँ वास्तवमा अहिले अमेरिका इन्डो अमेरिकन प्याक युरोपियन अमेरिकन इन्डो प्याकलाई एउटा मेसेज दिन खोजिरहेको छ नेपालको एमसिसी पक्षधर समुदायले त्यो के हो भने सभामुखलाई हटाउने शर्तमा एमाले प्रधान न्यायाधीशमाथिको महाभियोग स्वीकार गर्न सक्ने भित्रको कुरा सभामुखलाई कायमै राख्ने शर्तमा प्रचण्डले स्वीकार गर्न सक्ने यही महाभियोग अब यसो हुने बित्तिकै सभामुखलाई हटायो भने नेकपा यसका सांसदहरूको वैधानिकता अन्त्य गर्नेतर्फ केपी ओलीको कदम योभन्दा अगाडि नै उहाँहरूले भनि आउनु भएको छ आफूले भने बमोजिमको सभामुख आयो भने माधव नेपाल पक्षधर जो एमसिसीको विरोधी बनेर अहिले सडकमा पनि देखिएका छन् संसदभित्रबाट एमसिसीका विरोधी सांसदलाई हामीले हटायौँ एउटा सन्देश अमेरिकालाई दिने अदालतबाट एमसिसीको मुद्दा गयो भने त्यहाँ एमसिसीलाई खारेज गर्ने पक्षमा चाहिँ फैसला नआउने गरिकन एमसिसीको पक्ष भन्दा विरोधी विचार राख्ने न्यायाधीशलाई पनि हटायौँ भन्ने सन्देश अमेरिकालाई दिन हेर्नुहोस् है दुईतर्फ यो सँगसँगै अब संसदमा पनि एमसिसी विरोधी नरहने अदालतमा पनि नरहने अब बाँकी अमेरिकाको लागि आश्वासन दिनपर्ने के कुरा र हो यो गर्न यो एउटा तिरले चार ठाउँमा हानिरहेको छ अर्को सँगसँगै छ फेरि स्थानीय तहको निर्वाचनलाई
परसार्न अब अरु चारजना तपाईको चाहिँ वरिष्ठ न्यायाधीशहरुको विरुद्धमा पनि आयो भने महाभियोग त्यतिबेला के हुन्छ त्यसको लागि त एमालेले हामी तयारी गरिरा छौ भन्ने किसिमको कुराहरु के बाहिर आइसके आइसकेको छ हैन त्यो नहुने हो भने पनि अब कस्तो देखिँदै छ भने एमसीसी विरुद्ध आउने आज है म विनम्रतापूर्वक यो न्यूज 24 को तपाईसँग कुरा गर्दै गर्दा सबै जनताले सुनुन अहिले म सर्वोच्च अदालतबाट माइतीगर मण्डलाबाट एमसीसी विरोधी आन्दोलन बानेश्वरसम्म पुगेर त्यहाँ सकेर आउँदै छु सर्वोच्चबाट त्यहाँ जाँदा दुई वर्ष अगाडि हामीले एमसीसी विरुद्ध दायर गरेको रिट लाई दर्ता गरिएको छैन विचाराधीन भन्दै राखिएको छ के खालको विचाराधीन हो यस्तो हुँदैन विचाराधीन अस्ति बिहीबार हामीलाई शुक्रबार आउन भनिएको थियो शुक्रबार समय पुगेन भनियो आधा दिन भएकोले त्यसपछि हिजो पनि तपाईको चाहिँ लेन्दी प्रोसेसमा हाल्यो आज एमसीसी भन्ने लेखेको देख्नेबित्तिकै बाकसमा हाल्ने दोस्रो प्रेसर आयो भने त्यसलाई तपाईको चाहिँ दर्ता नगर्ने दर्ता गर्नुपर्ने प्रेसर आयो भने दरपेट गर्ने दरपेट गर्दा पनि दरपेट विरुद्ध गयो भने दरपेटको आदेशलाई नै सदर गर्ने भन्ने आकाशवाणी छ भन्ने त्यहाँबाट प्रकटीकरण भयो र अहिले धेरै यस्ता एमसीसी विरुद्धको रिटहरु अदालतमा रोकिएको अवस्था छ यो अवस्था आएको चाहिँ हिजो प्रधान न्यायाधीश विरुद्धकै रिट लिएर जाने मान्छे म यो रञ्जन कोइरालाको सवालमा त्यस विरुद्ध चाहिँ एउटा वकिल म पनि हो होइन र मतलब यो प्रधान न्यायाधीशले जे गर्नुभयो त्यसको विरुद्ध अब यो सबै स्थिति हेर्दाखेरि अहिले 81 जसरी महाभियोग आयो नि यो महाभियोग भित्र एमसीसी तपाईको पास गर्ने देखि लिएर स्थानीय निकायको निर्वाचन लाई पछाडि जसरी एमालेले आशंका गरेको छ त्यो सही हो भन्नुहुन्छ हैन एमाले त फेरि स्वयं बेग्लै नाम गरेको एउटै पार्टी हो है कांग्रेस एमाले माओवादी राप्रपा साझा विवेकशील यी जति छन् नि यिनीहरू बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो जो कुनै पनि हालतमा एमसीसी पास गर्न चाहन्छ एउटै हैन हिजो तपाईको चाहिँ संसदमा प्रतिपक्षी हुँदा पनि कांग्रेस जे बोल्थ्यो आज सत्तामा हुँदा त्यही बोल्छ सरकारमा हुँदा जे बोल्थ्यो आज बसेको बैठकले एमालेको बैठकले प्रधान न्यायाधीशले हामी बोकेर हिन्न सक्दैनौ भनेको छ नि यसले के संकेत गर्छ होला होइन बोकेर हिन्न त उहाँहरूले अमेरिकालाई बोकेर हिन्नुहुन्छ इन्डियालाई बोकेर हिन्नुहुन्छ युरोपियन युनियनलाई बोकेर हिन्नुहुन्छ यति होइन हामीले हेरेका देखेका जति राष्ट्रवादीहरू भन्छन् नि केपीएललाई कुनै बेला राष्ट्रवादी भन्थे राष्ट्रवादी हुनु र देशभक्त हुनु फरक कुरा हो हेर्नु राष्ट्रवादीता त का केही सिम्बोलहरू हुन्छन् कसैले चाहिँ तपाईको दशैं तिहारलाई राष्ट्रियता मान्ला कसैले गाईलाई मान्ला कसैले तपाईको यही राष्ट्रिय ढाका टोपी दौरा सुरुवाल लगाउने यही दौरा सुरुवाल लगाउनेले देश बचेको उदाहरण छ बढी होइन र कसैले चाहिँ तपाईको अर्को कुनै संस्कृतिलाई मान्ला केही केही मान्छेहरू यो एमसीसीको विरोध गर्दा गर्दै विदेशीको बलमा राजा ल्याउनु पर्छ भन्न खोजिरहेका छन् नि त्यो विदेशीको बलमा राजा ल्याउनु पर्छ भन्नेले विदेशी हस्तक्षेप स्वीकार गर्न तयार छु तर राष्ट्रियताको प्रत्यक्ष राजा हो भन्छ ऊ राष्ट्रवादी मात्रै हो देशभक्त होइन हेर्नु देशभक्त चाहिँ राष्ट्रवादी पनि हुन्छ तर राष्ट्रवादी चाहिँ देशभक्त नहुन पनि सक्छ हामी के भन्दैछौँ संसदीय व्यवस्थाको अन्त्य हुनुपर्छ भनेको सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने सांसदले सरकार ढाल्न र बनाउन नपाउने जनताले डाइरेक्ट भोट हालेर सरकार बनाउने यदि सांसदले सरकार ढाल्न पाउने व्यवस्था थिएन भने संसद विघटन गर्नु पर्थ्यो केपीएलले त्यो प्रश्नै आउने थिएन कि संसद विघटनै हुने थिएन संसद विघटन भएको थिएन भने यो अवस्थासम्म मुलुक आउँथ्यो त्यसैले संसद विघटन गरिरहन नपर्ने व्यवस्था के छ हो त्यो व्यवस्था भनेको संसदीय व्यवस्थाको अन्त्य प्रत्यक्ष प्रजातन्त्र उन्नत लोकतन्त्र हो यो कुरा हेर्दाखेरि सम्भव छ यति यति धेरै हामी धेरै परिवर्तन सहित पाएको उपलब्धि हासिल गरेर अगाडि बढेको भन्दै गर्दाखेरि तपाईँले जुन मुद्दा लिएर गए पनि यहाँहरूले उन्नत लोकतन्त्र पार्टी लिएर अगाडि बढ्नुभयो भने पनि यी मुद्दाहरू स्थापित हुने अवस्था देख्नुहुन्छ सबभन्दा सजिलो यहीँ छ सबैभन्दा अहिले तपाईँ हेर्नु फेसबुक ट्विटर इत्यादिमा भोलि तपाईँले एउटा राम्रो काम गर्नुभयो भने ल अब सुषमा श्रेष्ठ यो देशको राष्ट्रपति भनेर फोटो राखिदिन्छ एउटाले होइन यहाँ देखिन्छ नि कहिले काहीँ मेरै पनि राख्छन् होइन फलानु त्यो बिचरा त्यो युवालाई जनताले डाइरेक्ट चुन्न पाउनुपर्छ भनेको हो कि उसले तर उसलाई थाहा छैन यो कुरो भनिदिने मान्छे छैन त्यो कोही कोही सेलिब्रिटीहरूको पनि फोटो राखिन्छ नि त्यो जसको फोटो राखेको छ बिचरा उसलाई पनि थाहा छैन अध्ययन छैन नि त होइन तर अहिलेको आम युवाले चाहेको अहिले सडकमा गएर
एकचोटि प्लिज माइक बोकेर सोधिदिनुस् त हामीले भोटालेको मान्छेले गलत काम गर्यो भने हाम्रो भोट फिर्ता माग्न पाउने अधिकार हुनुपर्छ कि पर्दैन राइट टु रिकल भन्नुस् 100% मान्छेले हुनुपर्छ भन्छ उम्मेदवार गलत रहेछ भने एक गुण्डा फटा डनहरूलाई उम्मेदवार बनाउँदा उम्मेदवारलाई नै बहिष्कार गर्न पाउने राइट टु रिजेक्ट आजभन्दा 12 वर्ष अगाडि म स्वयं भाइ राजा राईज्यू विकास लगाईज्यू लगायतले सर्वोच्च अदालतमा रिट दायर गरेर राइट टु रिजेक्टको नाममा निर्देशनात्मक आदेश जारी गरायौँ यस्तो कानुन बनाऊ भनेर अहिलेसम्मको कुनै दलले बनाएन कुनै मिडियाले पनि यसलाई प्रमुखताका एकचोटि पनि यो विषयमा छलफल गरेको सुन्नु भएको छ किन गर्दैनन् मैले यहाँ मिडियाको सवालमा चाहिँ होइन गुनासो होला सबैलाई भनेको होइन यही स्टुडियोमा त म आज सायद 5 पटक बोल्दैछु तर यो विषय किन लुकाइँदैछ जनतालाई गएर सोध्नुहोस् त राइट टु रिजेक्ट हुनुपर्छ कि पर्दैन 100% हुनुपर्छ भन्छन् सांसदहरू मन्त्री बनाउन नपाउने व्यवस्था हुनुपर्छ कि पर्दैन पर्छ भन्छन् सांसदले सरकार ढाल्ने र बनाउने व्यवस्था हुनुपर्छ कि पर्दैन पर्छ भन्छन् सबैले यो कुरो पर्छ भन्छन् अनि कसरी सम्भव छैन सबभन्दा चाँडो यही सम्भव छ खालि के भने यसका लागि तपाईँको चाहिँ इनिसिएसन लिने कुरा हरेक मान्छे म एउटा मानिस खोजिरहेछु भनेर गीत गाउँछन् त्यो मान्छे मै हो तपाईँ किन भन्नुहुन्न त्यो मान्छे मै हो यो कार्यक्रम सुनिरहेको किन भन्दैन अहिले हामी देशव्यापी रूपमा स्वतन्त्र राष्ट्रिय उम्मेदवारी अभियान इन्डिपेन्डेन्ट नेसनल क्यान्डिडेसी क्याम्पेन चलाइरहेको छ हरेक मान्छे जो एमसिसीको चाहिँ विरोधी दलहरूको विपक्षमा उम्मेदवारी दिन चाहन्छ वडा सदस्यदेखि वडाध्यक्ष हुँदै मेयरसम्ममा हामी उहाँहरूको सबै काम गरिदिन्छौँ उम्मेदवारहरूलाई सम्पूर्ण सहयोग हामी गर्छौँ अहिलेसम्म तपाईँको हिजोसम्म 285 जना कति उम्मेदवारहरूको चाहिँ घोषणा भइसकेको छ युवाहरूको किन छन् एकदमै छ खालि एउटै कुरा के छ भने आत्मबल मनोबल विश्वासको तह यसको मात्रै कमी छ त्यो तपाईँ र मैले गर्नुपर्छ हजुर एकले गर्नुपर्छ सम्भव छ हामी तपाईँसँग फेरि पनि जोडिनेछौँ कार्यक्रम इस्यु अफ द डेको साथमा हुनुहुन्छ अहिले पालो भएको छ ब्रेकको लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय कार्यक्रम इस्यु अफ द डेमा फेरि पनि स्वागत छ आजको इस्यु अफ द डेमा हामीले पछिल्लो समय प्रधान न्यायाधीश विरुद्ध महाभियोगको प्रस्ताव दर्ता भएपछि अब न्यायालयभित्रको विवाद कसरी अगाडि बढ्छ भन्ने प्रसङ्गमै केन्द्रित भइरहेका छौँ अधिवक्ता स्वागत नेपाल हामीसँग स्टुडियोमा हुनुहुन्छ फेरि पनि स्वागत छ यहाँलाई हुन त अब यहाँले धेरै आशंकाहरू चुनावसँग जोडिएर अथवा एमसिसीको विषयसँग पनि जोडिएर यो विषय प्रवेश भएको हुनसक्छ भन्ने कुरा अभिव्यक्ति दिइसक्नु भएको छ अब महाभियोगमै केन्द्रित हुँदा चाहिँ अब प्रधान न्यायाधीश विरुद्धको यो महाभियोग प्रस्ताव चाहिँ कसरी अगाडि बढ्ने सम्भावना रहन्छ अब के देखिन्छ भने सत्तारूढ नेपाली कङ्ग्रेससँग भएको सदस्य सङ्ख्या जसपा लोसपा र नेसपा यो तिनवटासँग भएको सदस्य सङ्ख्या दुईजना स्वतन्त्र चारजना अहिले निलम्बनमा रहेको अवस्था र चारजना चाहिँ निलम्बन मात्रै होइन उहाँहरूको चाहिँ पदको रिक्तता निलम्बन पनि छैन तर एउटा उसमा रहेको स्थिति हेर्दा महाभियोग चाहिँ पास हुने देखिँदैन सङ्ख्याबाट सोझै तर सङ्ख्याले नेपालमा काम गर्दैन फेरि पनि यो रातारात चाहिँ फरक ढङ्गले प्रस्तुत हुने गर्छ किनकि यिनीहरूको आफ्नै आँखा छैन यिनीहरूको आफ्नै दिमाग छैन त्यसैले यिनीहरू एमसिसी हाम्रो हितमा छ कि अहितमा छ भनेर अमेरिकनहरूलाई पत्र लेखेर सोधेर पठाउँछन् यही गरे होइन अस्ति भनेको आफ्नै पढ्ने आँखा छैन पत्र मैले लेखेँ भन्ने हिम्मत पनि छैन त्यो पछि आएपछि लेखेको कुरालाई स्पष्टीकरण होइन यो पछिल्लो पत्रको सवालमा यहाँले भन्नुभएको सही हो त्योभन्दा अघिल्लो पत्रको मैले कुरा गरेको त्यसलाई चाहिँ औपचारिक रूपमै त्यो पुष्टि पनि भयो कि यो एमसिसी वास्तवमा नेपालको हितमा छ कि छैन भनेर सोधेर पठाएका थिए हेर्नु है यसले के देखाउँछ भने यिनीहरूको आफ्नै आँखा छैन पढ्ने यिनको आफ्नै दिमाग छैन यिनको आफ्नै हृदय छैन विवेक गर्ने त्यसो भएको हुनाले यिनीहरूको अङ्कले पनि केही काम गर्दैन र अब महाभियोग तपाईँको चाहिँ अघि मैले जो भने एमालेको सहयोग बिना पास नहुने स्थिति भएपछि अब संसदबाट यसलाई अड्काउने लम्ब्याउने र यो लम्ब्याउने क्रमसँगै स्थानीय निकायको निर्वाचन पनि धकेल्ने र यदि लम्ब्याउँदाखेरि पनि यिनीहरू बढीभन्दा बढी सफल भयो भने पनि 4 महिनासम्म मात्रै सफल हुन्छन् यो सोझै अघि भनेको अङ्कगणित जुन छ अहिले एमालेको अडान जुन छ यो अडान कायमै रह्यो भने चाहिँ लम्ब्याउँछ संसदले
लम्ब्याउँदा चार महिनाभन्दा बढी लम्ब्याउन सक्ने स्थिति छैन जबकि उहाँको चाहिँ आगामी मङ्सिरसम्म जस्तो लाग्छ मलाई कार्यकाल अबको चार महिनापछि फेरि प्रधान न्यायाधीश चोलन शमशेर जबराजु फेरि सर्वोच्च अदालत फर्किने हो यदि एमालेले यो अडान कायमै राख्यो भने राखेन भने चाहिँ अब स्वाभाविक गतिमा अगाडि बढ्छ अब यसले चाहिँ फेरि समिति गठन गर्न सक्ने व्यवस्था छ सभामुखले अरू देशहरूको फरक छ है फेरि अरू देशहरूको यहाँले हेर्नुभयो भने यसरी तपाईँको प्राइमा फेसी भन्छ प्रथम दृष्टिमै त्यो निवेदन वास्तवमा तर्कयुक्त आधारयुक्त तथ्ययुक्त छ कि छैन भनेर हेरिन्छ त्यो हेर्दाखेरि हो भन्ने लाग्यो भने मात्रै सभामुखले समिति गठन गरेर अनि मात्रै जाँचबुझ गरेर त्यसपछि मात्रै दर्ता गर्ने हो औपचारिक रूपमा अनि मात्रै उनी निलम्बनमा पर्छन् तर यहाँ चाहिँ 21 बुधा समावेश थियो दर्ता हुँदै गर्दा प्रस्ताव होइन त्यसमा बारम्बार धेरै पटक चाहिँ उहाँले चाहिँ भागभण्ड खोज्नुभयो भन्ने किसिमको कुराहरू पोइन्ट आउट गरिएको छ होइन भागभण्ड खोज्दै गर्दाखेरि दिने पनि त्यही बुधाभित्रकै राजनीति दलको नेतृत्व होइन त्यसको नैतिक जिम्मेवारी त्यो राजनीति दलको हुन्छ कि हुँदैन प्रधान न्यायाधीश दोषी ठहर गर्दै गर्दा कस्तो इट्स एन आन्सर्ड क्वेसन उत्तरित प्रश्न हेर्नु यस्तो उत्तरित प्रश्न अदालतमा चाहिँ गर्नु हुँदैन भन्छन् बयान लिँदा होइन पत्रकारितामा मिल्यो कस्तो राम्रो प्रश्न गर्नुभयो भने यो भनेको चाहिँ बुँदा नम्बर 13 उल्लेखित छ यहाँसँग छ भने त्यो 21 बुँदामा 13 नम्बर बुँदामा छ कि उहाँले कार्यपालिकासँग भाग माग्नु हो कार्यपालिकासँग भाग मागेको कुरालाई यही सरकारले प्रस्तुत गरेको दिएकै पनि हो अब यही सरकारले पुष्टि गर्यो कि उसले पनि दियो अब कार्यपालिकाभित्र न्यायपालिकाको हस्तक्षेप मान्ने हो भने हस्तक्षेप भित्राउने प्रधानमन्त्री हो नि त अनि यिनले पदबाट हट्नु पर्दैन पर्छ कि पर्दैन अब हेर्नुहोस् अर्को सँगसँगै यहाँले भन्नुभएको चाहिँ अर्को 19 नम्बरमा एउटा छ उहाँले प्रधान न्यायाधीशज्यूले अझ 1 नम्बरमा पनि यही छ हेर्नु के छ 1 नम्बर यो ड्राफ्ट गर्नेहरूको अनुहार एकचोटि फेरि हेर्न मन छ कि मलाई विचाराहरूको तह हेर्दा होइन तार्किकताको बौद्धिकताको विधिको सम्पूर्ण त्यो 21 बुँदामध्ये एउटै कुरा मुख्य रूपमा सबैमा विभिन्न भाषामा भनिएको छ उहाँले संविधान मान्छु भन्ने कुरा र राजीनामा नदिएको कुरा नै महाभियोग लगाउनु पर्ने कारण हो भनेको छ माई गॉड यस्तो पनि हुन्छ धरतीमा राजीनामा नदिएको होइन मार्ग प्रशस्त नगरेको भन्ने छ के उहाँले समाधान नदिएको What could be the solution in accordance with तपाईँले यो मार्ग प्रशस्तको कुरा हुँदै गर्दा उहाँलाई जब उहाँलाई 12 आन्दोलन गरिसकेपछि प्रधान न्यायाधीशले संवैधानिक बाटोबाट म आएको हो संवैधानिक बाटैबाटै मेरो बहिर्गमन हुन्छ भने म स्वीकार्छु भन्नुभएको थियो अहिलेको यो बाटोलाई उहाँले भनेकै कुराको ठ्याक्क जवाफ मान्न मिल्छ हो हेर्नुहोस् है यो जुन छ नि उहाँले त्यसो भन्नुभयो भनेर संवैधानिक बाटोबाट नै प्रधानमन्त्री हट्ने हो है भन्ने कुरा उहाँले भनेको कुरा महाभियोगको आधार हुन्छ त Could it be a base of impeachment? संविधानमा यो भनेको छ संविधान बमोजिम हट्छ म त पत्र थापेपछि मुसुमुसु हाँस्दै जानु हो भन्ने सम्मको कुरा बाहिर आयो होइन हाँस्नु त एकदमै मान्छेले के छ र यो धरतीमा म अहिले बेलुका गएर सुत्ता बाटोमा जाँदै गर्दा एक्सिडेन्टहरू मर्न सक्छु बाँचुन्जेल हाँसिरहनु पर्छ सामान्य कुरा होइन र भोलि मर्न सकिन्छ सामान्य जति बेला पनि हाँसिरहनु पर्छ महाभियोग एउटा सामान्य प्रस्ताव मात्रै हो र महाभियोग त अत्यन्त सामान्य कुरा हो नि कुनै पनि कुरा तपाईँले कुनै कपडा नलगाउनका लागि किन्नुहुन्छ लगाउन किनिन्छ संविधानमा कुनै त्यस्तो कुरा लेखिन्छ जुन प्रयोग नगर्नलाई लेखिन्छ प्रयोग गर्न लेखिन्छ महाभियोग लगाउनु पर्ने हुनसक्छ तर त्यसका लागि आधार चाहिँ चाहिन्छ है संविधान बमोजिम मात्रै हट्छु भन्नेको हुनाले महाभियोग लगाउनु पर्ने अपराध गर्नुभयो भनेर लेखेको छ के 1 नम्बर मुद्दामा अनि संविधान मान्छु भनेको कुरा नै र राजीनामा नदिएको कुरा नै महाभियोगको कारण बनाइएको छ यो इतिहासमा यस्तो कलङ्क यस्ता अनपढहरूले लेखे महाभियोगको तर्कमा क्षमा गर्दैन इतिहासले र यिनीहरूको अध्ययनहीनताको यिनीहरूको राजनीतिक प्रतिशोधको यिनीहरूको राजनीतिक सङ्कीर्णताको धेरै ठुलो उदाहरण हो मैले अघि भने अब यसपछि पनि कुनै प्रधान न्यायाधीश आउँदा नि त्यो प्रधान न्यायाधीशलाई राजीनामा मागिन्छ भने चाहिँ म त्यसको 1 नम्बर विरुद्धमा उभिन्छु यो भन्न सक्ने हिम्मत कसैको छ कानुन बमोजिम संविधान बमोजिम हामीले पनि मागेका हौँ त त्यसमा हामीले कारण भनेका थियौँ एउटा कारण अब यस्तो अवस्थामा प्रधान न्यायाधीशको कदम चाहिँ के हुनु पर्थ्यो होला
तपाईले भन्नुभयो जस्तो महाभियोग नै यसको हो त होइन अन्त्य हैन तर उहाँले दिनुपर्ने मार्ग प्रशस्त के थियो त हुन त विगतमा पनि यहाँहरूले उहाँको कदम विरुद्ध आवाज उठाउनै भएको हो विगतमा पनि महाभियोगको लागि यहाँहरूले आह्वान गर्नु भएको हो त्यो कुरालाई भुल्ने हो भने यो अहिलेको समग्र आन्दोलनको बीच प्रधान न्यायाधीशको कदम चाहिँ के हुनुपर्थ्यो त सुन न तिमी खुरुक्क मलाई डिभोर्स देऊ नभए तिमीलाई म मारदिन्छु शान्तिपूर्ण बाटो रोज न डिभोर्स दिएर गइहाल घरबाट तिमीलाई घरले हिंसा पनि गर्दिन कुटपिट पनि गर्दिन तिमीलाई कुनै अपराध गर्दिन शान्तिपूर्ण बाटो रोज न भनेर कसैले माग राख्यो र त्यो शान्तिपूर्ण रूपले उसले डिभोर्स दिएर घर छोडेर नहिँडेको कारणले अनि उसलाई लाठीमुङ्ग्री गर्न पाउने उसको अधिकार हो अहिले ठ्याक्कै यही भएको छ घर घरका नेपाली चेलीहरूलाई कतिपय केटा मान्छेहरूले डिभोर्स दिन चाहन्छन् उसको अरू गलत खालको चाहिँ तपाईँको गतिविधिहरू छ ऊ के भन्छ भने यसले खुर्क राम्रोसँग शान्तिपूर्ण हिसाबले छोडिदेऊ न मलाई भन्छ यहाँ राम्रो हिसाबले शान्तिपूर्ण हिसाबले राजीनामा देऊ न त्यहाँ के पनि भनिएको छ थाहा छ राम्रोसँग हेर्नुहोस् है एक्काइसवटा बुँदामा उहाँले न्याय परिषदको बैठक नबसाएको भनेको छ बैठक बसाउँदा नआउने त्यही कानुन मन्त्री हो फटाहाको पनि हद हुन्छ नि नआउने यिनीहरू नै हुन् बैठक बोलाउँदा अनि बैठक सम्पन्न गर्न नसकेको भन्ने आधार बनाएको छ महाभियोग घरबाट जान्छौ भने जाऊ मलाई छोडेर डिभोर्स दिएर नभए हत्या हुनसक्छ हत्या गर्ने वातावरण नबनाऊ भनेर भन्छ कुनै श्रीमानले यस्तो पनि तर्क हुन्छ देशभरिका महिलाहरूले अहिले प्रधान न्यायाधीश जे भइरहेको छ नि धेरै घरेलु हिंसा परेकाहरूले यही समस्या भोगेका छन् एकचोटि बुझिदिनुहोस् कृपया नागरिकले जन जनले बुझिदिनुहोस् अहिले त यो भएको छ यस्तो गर्न मिल्छ राजीनामा नदिएको कारणले अनि महाभियोग लगाएको अरे के हुन्छ संविधान बमोजिम हुनु पर्दैन यसले न्यायालयमा भोलिको दिनमा कस्तो नजिर बस्ला किनभने जुन न्यायालयभित्रबाट न्याय पाउँछु भनेर आशा गरेको त्यो न्यायालय नै आफूले के गर्ने भने निर्णय नपुग्दा आन्दोलित भएको अवस्थामा आम जनतामा यसले कस्तो मेसेज जाला र भोलि यसले कस्तो छाप छोड्ला भन्ने प्रश्न रहन्छ हेर्नुहोस् अब हुनु के पर्छ हामी विरोध मात्र होइन विकल्पमा छौँ उन्नत लोकतन्त्र पार्टी स्वतन्त्र राष्ट्रिय अभियान विरोध होइन विकल्प भन्छ विकल्प के हो भने न्यायाधीशलाई पार्टीबाट थपक्क लिएर आएर प्रधान न्यायाधीश बन्ने गरिकन बाहिरका मान्छेलाई ल्याउनु हुँदैन बालवाटारको जमिन व्यक्तिको नाममा ल्याउँदा हामी हौ नि सबभन्दा पहिला आजभन्दा 5 वर्ष अगाडि मुद्दा चाहिँ हामीले त्यो मुद्दा हाल्यौँ व्यक्तिको नाममा आयो है बालवाटारको जमिन भनेर भन्दा जे कागजहरू सङ्कलन गरेर हाल्यौँ त्यो कागज हामीले कृत्य बनाएको भनेर हामीलाई जेल हाल्यो नेपालको मिडिया एउटै बोलेन त्यसको 2 वर्षपछि मात्रै केही सेलिब्रिटीहरू आए म अहिले पनि त्यो मुद्दा खपिरहेको छु नि 5 वटा मुद्दा म हरेक महिनाको चाहिँ एक दिन गएर तारिख खपिरहेको छु कोही बोल्यो जसले त्यो जग्गा खाए नि अहिले प्रधान न्यायाधीशको लाइनमा पार्टीको सिफारिसमा न्यायाधीश बनेर आएका छन् कोही बोल्छ यसमा बार बोल्यो बिचौलिया सेटिङवाला बोले अब हेर्नुहोस् हो यो व्यवस्था अन्त्य गर्नुपर्छ संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ पार्टीको तर्फबाट न्यायाधीश आउने व्यवस्था अन्त्य गर्नुपर्छ के हुनुपर्छ भने जिल्ला अदालतका र उच्च अदालतका न्यायाधीशहरू नै क्रमशः उहाँहरूको कार्यक्षमताका आधारमा बढुवा हुँदै प्रधान न्यायाधीशसम्म आइपुग्नुपर्छ बाहिर सही मान्छे छ भने उसले परीक्षा दिएर उत्तीर्ण गरेर आउनुपर्छ उत्तीर्ण गरेर आउने मान्छे अनि न्यायाधीश हुनसक्छ के जिल्ला र उच्च अदालतका चाहिँ राम्रा न्यायाधीशले प्रधान न्यायाधीश हुनै नपाउने पार्टीको पेवा हो त्यो हामी यो भनिरहेका छौँ देशभरिका उच्च अदालत र जिल्ला अदालतका न्यायाधीशहरू हाम्रो पक्षमा हुनुहुन्छ यिनीहरूले राम्रो कुरा गरिरहेका छन् भनेर गलत गर्यो भने अनि उनीहरूलाई हटाउने हो कारवाही गरेर त्यसैले महाभियोग पनि छ न्याय परिषदले कारवाही गर्न सक्छ भ्रष्टाचार विरुद्धको अर्को कानुन छ त्यहाँबाट सजाय पो गर्नुपर्छ त सेटिङबाट ल्याउने यो सेटिङ बचाउने षड्यन्त्र थियो बारको जो विफल भयो हामीले भनेको ठाउँमा उनीहरू अहिले आइपुगे हामीले जे भन्दै थियौँ त्यही भयो हेर भाइ हो दाइ हो हेर बहिनी हो दिदी हिजोको कदम त उहाँहरूले स्वागतै गर्नुभएको छ नि जे भयो केही नहुनुभन्दा राजनीतिक दलहरूको साथ पाइयो भन्ने हिसाबले अब भोलिको दिनमा के होला त्यो देखा जाएगा तर आजसम्म हामीले चाहेका यही थियौँ भन्ने किसिमको अभिव्यक्ति आएको छ उहाँहरूको हामीले जे कुरा भन्दै आएका थियौँ र त्यो नै अहिले भयो यिनीहरूले चाहिँ यो कुरा भनेका थिए र यही अहिले भएको भए यिनीहरू फुलमाला लाएर अबिर जात्रा गरेर बाटोमा हिँडिरहेका हुने थिए हामीलाई यस्तो छ नि किनकि हामीले अघि भने नि 12 वर्ष अगाडिको राइट टु रिजेक्टको सवालमा त कतिपय कुराहरू होइन माग पुरा हुँदाखेरि त हामी शान्त चुपचाप कसैले थाहा नपाउने गरी बसिरहेछौँ मैले अघि भनेको बालवाटारको जमिन व्यक्तिको नाममा ल्याउने हेर्नुहोस् है पार्टीबाट खुरुक त्यो चाहिँ तपाईँको पार्टी कार्यालयमा गएर लाइन लागेर
पार्टी अध्यक्षलाई हामीलाई न्यायाधीश बनाइदिनु भयो धन्यवाद भनेको त फोटै आयो त पत्रिकामा होइन र हो यसैले यो संसदीय व्यवस्थाको अन्त्य गर्नुपर्छ यो नहुनका लागि अघिको प्रश्नमा अर्को बिचरा त्यो केटाकेटीहरू ढुङ्गामुढा गुन्डागर्दी गरेर अनि योग्य बनेर अनि सांसद बनेर त्यो सांसदले संसदीय सुनवाईमा न्यायाधीशलाई प्रश्न सोधेर उत्तीर्ण गराउने व्यवस्था छ अहिले हेर्नु यिनले योग्यता तोक्ने गुन्डागर्दी गरेर आउनेहरू मतपत्र च्यात्ने बुथ लुट्नेहरूले हत्या हिंसा गरेर आउनेले न्यायाधीशको योग्यता तोक्ने एउटा तपाईँको चाहिँ विधि हुन्छ पद्धति हुन्छ यो संसदीय सुनवाई जो न्यायाधीशको हकमा हुन्छ नि संसारमा संसदीय व्यवस्था भएर संसदीय सुनवाई न्यायाधीशलाई गर्ने एउटा मात्रै अचम्मको उदाहरण नेपालमा हो यस्तो प्रत्यक्ष निर्वाचित अब हामी अन्त्यमा छौँ जहाँ जाँदै यो समग्र परिस्थितिमा यहाँले धेरै आशंकाहरू उब्जेको कुराहरू स्वीकारिसक्नु भएको छ यहाँ फरक रूपमा पनि आवाज उठाएर निरन्तर अगुवाई गराउनु भएको छ अब अहिलेको यो सबै परिस्थितिलाई एमसिसीको मुद्दा होस् स्थानीय तहको निर्वाचन सार्ने उद्देश्यले होस् अथवा यो महाअभियोग प्रस्ताव जसरी आएको छ नि यसका विरुद्धमा यो कुरा यसरी अगाडि बढेको भन्नका लागि यहाँका कदमहरू पनि महत्त्वपूर्ण होला ठ्याक्कै यहाँले गर्नुहुन्छ के त अबको स्थितिमा अब हामी नै त यसमा होइन अर्को टिम छ साथीहरूको तयारी होला महाभियोग नितान्त रूपमा जसले लगाएको छ त्यसैलाई महाभियोग लगाउनु पर्ने खालका आधारहरू अघि भने आफै नजाने तपाईँको चाहिँ आह्वान गरिएको मिटिङमा अनि मिटिङ नबोलाएको भन्ने आधार बनाउने संविधान मान्छु भनेको कुरालाई महाभियोगको आधार बनाउने लगायतका कुराहरू आफै दिने भाग आफै आमन्त्रण हस्तक्षेप न्यायपालिकाको कार्यपालिकामा गर्ने र त्यसैलाई आधार बनाएर महाभियोग लगाउने यो जुन काम भएको छ यो सम्पूर्णको विरुद्धमा फेरि पनि अर्को रिट महाभियोगको विरुद्धमा जानुपर्छ जान्छ म विश्वस्त छु अब यस्तै रिट गएको हुनाले यो पूर्व चोलेन शमशेर जबराज्यूले सुशीला कार्की जसले चोलेन शमशेर जबराज्यूलाई नै कारवाही गर्न आदेशमै चाहिँ न्याय परिषदलाई सिफारिससम्म गर्नुभएको थियो त्यति बेला त्यो वास्तवमा संवैधानिक नभएर राजनीतिक प्रतिशोधका कारणले भएको हुनाले उहाँले आदेश दिनुभएको त्यो कस्तो भावुक खालको छ कि बढी त्यो तपाईँको चाहिँ इन्डिभिजुअल सब्जेक्टिभ राइट अफ अफ दि होइन अर्डर अर्डिनेन्स तपाईँको भर्डिक्ट हुन्छ वर्ल्डमा त्यो पनि त्यो एउटा उदाहरणै हो जो चाहिँ विश्वविद्यालयमा अध्ययन गर्न लागेको छ उहाँले त्यति बेला सुशीला कार्कीलाई महाभियोग गलत रहेछ भनेर काममा फर्किनको लागि आदेश दिनुभएको थियो नि त्यो बाटोतर्फ साँच्चै न्यायाधीशहरू अरू रहेछन् भने यिनीहरू न्यायको कानुनको विद्यार्थी मात्रै बन्न पनि योग्य रहेछन् भने त्यो आदेश गर्नुहुनेछ अब तयार हुने रिटमा भन्ने म विश्वास गर्छु हस् धन्यवाद यो समय र साथको लागि अनि आफ्नो विचार राखिदिनु भयो त्यसको लागि फेरि पनि आभार प्रकट गर्छौँ आभार व्यक्त गर्छु धन्यवाद ज्ञापन गर्छु दर्शकवृन्द इस्यु अफ दि डेमा आज हामीले पछिल्लो समय प्रधान न्यायाधीश विरुद्ध महाअभियोग प्रस्ताव जसरी दर्ता भएको छ त्यसले अबको देशको भविष्य अथवा न्यायालयप्रतिको विश्वास र समग्र रूपमा राजनीतिक नेतृत्वले अबको राजनीतिक यात्रालाई अगाडि बढाउनको लागि कुनै किसिमको त्यसमा षड्यन्त्र गरेको हो कि भन्ने आशंकाका बीच के हुनसक्छ र यो महाभियोगले कस्तो अर्थ राख्छ यिनै सन्दर्भमा हामी कुराकानीमा केन्द्रित भएका थियौँ अधिवक्ता स्वागत नेपाल हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो इस्यु अफ द डे आजलाई यति नै बिदा पाऊँ नमस्ते